समयमै वर्षा भएसँगै आइतबारसम्म मुलुकभर 38.6% रोपाई सम्पन्न भएको छ। यही असार 23 गतेसम्म सातै प्रदेशमा कुल 5,39,766 हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न भएको छ। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 54.2% रोपाई भएको कृषि विभागका सूचना अधिकारी तिलकराज चौलागाईले जानकारी दिए। सबैभन्दा कम मध्य प्रदेशमा 25.5% रोपाई भएको छ। आइतबारसम्म कोशी प्रदेशमा 34.4%, बागमती प्रदेशमा 25.5%, गण्डकी प्रदेशमा 49.7%, लुम्बिनी प्रदेशमा 44.4% र कर्णाली प्रदेशमा 47.5% रोपाई सम्पन्न भएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। देशैभर रोपाई हुने क्षेत्रफल कुल 13,98,273 हेक्टर रहेको छ। सबैभन्दा धेरै मधेसमा 3,83,150 हेक्टर क्षेत्रफल रहेको छ। सबैभन्दा कम कर्णाली प्रदेशमा 41,904 क्षेत्रफल रहेको छ। अघिल्लो वर्ष असार 24 गते देशैभर 6,42,284 हेक्टर क्षेत्रफल अर्थात 42.9% रोपाई सम्पन्न भएको थियो। नेपालमा वार्षिक औसत 57 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। माघ 62 लाख मेट्रिक टन रहेको छ। नेपालमा गत वर्ष अपेक्षा अनुसारको मात्रामा धान उत्पादन भएको र यस वर्ष पनि सोही अनुपातमा उत्पादन हुने सूचना अधिकारी चौलागाईले बताए। यस वर्षको मनसुन गत जेठ 31 गतेदेखि नेपाल प्रवेश गरेको हो। यस वर्षको मनसुनमा देशका अधिकांश स्थानमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना 35-55% रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेपालमा सामान्यतया मनसुन अवधि सरदर जेठ 19 गतेदेखि असो 14 गतेसम्म मानिन्छ। यद्यपि मनसुन भित्रने र बाहिरिने अवधि केही दिन तलमाथि हुने गरेको छ।